नेपालमा प्रधानमन्त्री भनेको आम नेपाली नागरिकको अभिभावक, लोकतान्त्रिक प्रक्रिया मार्फत उहाँ प्रधानमन्त्री हुनु। तर उहाँ अहिले नेकपा भित्रको पनि केपी ओली गुटको मात्रै प्रधानमन्त्री जस्तो देखियो। अभियान भने चाहिँ दलभन्दा माथि उठेको संरचना हो, संस्था हो। राष्ट्रियताको संरक्षण हुनुपर्छ भनेर आवाज दिइरहेका छौँ, भ्रष्टाचारको अन्त हुनुपर्छ भनेका छौँ, रोजगार सिर्जना गर्नुपर्छ भनेका छौँ। दर्शक मित्र, म निशान्त सिलवाल आज पनि यहाँहरूमा उपस्थित भइसकेको छु। त्यसै गरी यहाँहरूले हाम्रो क्यामेराको लेन्समा देख्न सक्नुहुन्छ हाम्रो नेपाल हामी नेपाली अभियानका प्रवक्ता डाक्टर नन्दप्रसाद काभ्रेजी हुनुहुन्छ। सर, तपाईँलाई स्वागत छ। धन्यवाद, नमस्कार। सबैभन्दा पहिला म तपाईँलाई एउटा प्रश्न राख्न चाहे। यति धेरै राजनीतिक दलहरू छन् नेपालमा होइन, तर तपाईँहरूको अभियान किन? तपाईँले अत्यन्तै महत्त्वपूर्ण प्रश्न गर्नुभयो। नेपालमा अहिले पछिल्लो तपाईँको चाहिँ निर्वाचन आयोगको सङ्ख्या हेर्ने हो भने झन्डै 100+ राजनीतिक दलहरू छन्। त्यसमा पनि गत निर्वाचनमा सहभागिता जनाउने दलहरू पनि 30+हरू छन्, निर्वाचनमै सहभागी हुने दलहरू। यो बिचमा अभियानहरू किन आवश्यक पर्यो? तपाईँले जुन क्वेसन गर्नुभयो, हेर्नुहोस्, राजनीतिक दलले नेतृत्व गरिरहेको विषयलाई लिएर अहिले आम नागरिकहरू कित्ताकाट भए। यसको अर्थ के हो भने नेपालमा प्रधानमन्त्री भनेको आम नेपाली नागरिकको अभिभावक। स्वाभाविक रूपमा निर्वाचनमा अहिलेको प्रधानमन्त्री नेकपाका अध्यक्ष केपी शर्मा ओली हुनुहुन्छ। उहाँलाई नेकपाका कार्यकर्ताले भोट हालेर उहाँ सांसद हुनुभयो। सदनमा एउटा लोकतान्त्रिक प्रक्रिया मार्फत उहाँ प्रधानमन्त्री हुनुभयो। तर उहाँ अहिले नेकपा भित्रको पनि केपी ओली गुटको मात्रै प्रधानमन्त्री जस्तो देखियो। उसो भए अरू अन्य नागरिक चाहिँ के त? नागरिकको अभिभावक को त? त्यसकारणले अहिले साँचो अर्थमा देशलाई नेतृत्व गर्ने, समग्र विकासका निम्ति रुल गर्ने भने चाहिँ सरकारले। तर त्यो सरकार चाहिँ एउटा दल विशेषको मात्रै पछि लाग्ने, एउटा गुटको मात्रै पछि लाग्ने यो स्थितिमा चाहिँ गएको कारणले गर्दाखेरि अब यो सरकारलाई साँच्चै नागरिकप्रति जवाफदेही बनाउनुपर्छ। जवाफदेही बनाउनका निमित्त आम तपाईँको नागरिकहरूको जवाफदेहिता वहन गर्नका निमित्त पनि सरकारलाई अभिभावकको रूपमा स्थापित गराउनका लागि एउटा ठुलो नागरिकहरूको दबाव समूह निर्माण गर्न सकिएन भने अब एउटा दल विशेषका कार्यकर्ताको मात्रै सरकार बन्ने एउटा स्थिति बन्यो, अभिभावक बन्ने स्थिति बन्यो। त्यो सिराबाट हेर्दाखेरि अब दलले मात्रै आम नागरिकहरूको भावनालाई सम्बोधन गर्न सक्दैन। त्यसकारणले एउटा सशक्त नागरिकहरूको समूह निर्माण गरेर सरकारलाई आम नागरिकको अभिभावकको रूपमा स्थापित गराउनका निमित्त एउटा दबाव समूह, प्रेसर ग्रुपको रूपमा व्यवस्था गर्नका निमित्त पनि अभियानको आवश्यकता छ। सर, नेपालमा राजतन्त्र हुँदा पनि केही पार्टीहरू आए, 62-63मा आन्दोलन भयो, विभिन्न किसिमका घटनाहरू 2007 सालदेखि वा त्योभन्दा पछि पनि विभिन्न किसिमका घटनाहरू समयक्रममा भइरहेका छन्। र 62-63मा नै त्यस्तै नाराहरू लिएर चाहिँ केही राजनीतिक दलहरू अहिले शीर्ष स्थानमा पुगेका छन्। तर त्यो त जब सडकमा हुन्छ, जब त्यो ठाउँमा पुगिन्छ तबसम्म सबैको बोली चिल्ला, जब ठाउँमा पुगिन्छ तब चाहिँ ती सबै कुरा बिर्सिने देखियो कि सर प्रविधि अभियान त्यही हुने त? तपाईँले जे सङ्केत गर्न खोज्नु भएको छ, हिजो राजनीतिक दलहरूले दलीय रूपमै आन्दोलन गरे अथवा दलीय रूपमै अभियान चलाए। हामी त यो दल त होइन। हजुर, यो अभियानमा सबै पार्टीका नेता कार्यकर्ता अटाउन सक्छन्, तर कुनै पनि पार्टीभित्र अन्य पार्टीका नेता कार्यकर्ता त अटाउँदैनन् कि त उसको सदस्य लिएरै प्रवेश गर्न पर्यो होइन। त्यसकारणले अभियान भने चाहिँ दलभन्दा माथि उठेको संरचना हो, संस्था हो। अभियान सफल भयो भने यो राष्ट्र सफल हुन्छ, विश्वव्यापी रूपमा एउटा सफलताको वाह हुन्छ। तर एउटा राजनीतिक दल सफल भयो भने राष्ट्र सफल हुँदैन। हाम्रो नेपालको कन्टेक्स्टमा तपाईँले हेर्नुहुन्छ भने राष्ट्र चाहिँ दलका कारणले सफल भयो भने त्यो सरकारको विज्ञापन कसले गरेछ? सकारात्मक विज्ञापन जहाँ राम्रो लागे पनि नलागे पनि भने उसका कार्यकर्ताले मात्रै गरेका छन् होइन। अहिले प्रधानमन्त्रीको विरुद्धमा सपोर्टमा बोल्ने मान्छे को भन्दा नेकपाका नेता कार्यकर्ता होइन। त्यहाँ त कांग्रेसका पनि, हामी जस्तो अभियन्ताहरू पनि, राप्रपाका पनि, अन्य दलका मान्छेले पनि वाह प्रधानमन्त्रीले क्या राम्रो काम गर्नु कहिले सडकमा सुनिन पाइएन नि त। त्यस हिसाबले के हो भने तपाईको अभियान चाहिँ दलभन्दा माथि उठेको संरचना हो। यसलाई व्यवस्थापन कसरी गर्ने एउटा पक्ष हो भने
दोस्रो कुरा तपाईँले जुन सङ्केत गरिरहनु भएको छ भोलि यो अभियान पनि यस्तै दल जस्तै भएर चाहिँ एउटा भ्रष्टतिर त जाँदैन भन्ने जुन तपाईँको कुरा छ। हेर्नुहोस्, हामीले रोजगारमा तपाईँको चाहिँ सरिक भएका युवाहरूलाई जोडेर यदि बेरोजगारी युवाहरू पनि यो अभियानमा जोडियो भने रोजगार सृजना गर्ने हिसाबले हामीले बहस गरिरहेका छौँ। बेरोजगार मान्छेले सञ्चालन गरेको एउटा सङ्गठन चाहिँ सङ्गठनभित्र स्वाभाविक रूपमा करप्सन हुन्छ। हाम्रो अभियानभित्र सबै स्वरोजगारीहरू छन्। बेरोजगार आयो भने पनि रोजगार सृजना गर्ने अभियान तरी लाइनबाट हामीले बहस गरिरहेका छौँ। तपाईँले जो सङ्केत गरिरहनु भएको छ हामी दल चाहिँ अभियानलाई बिग्रिन दिँदैनौँ। सबै पार्टीका पनि दलहरूका पनि सिद्धान्त त राम्रै छन्, जुन उनीहरूको कागजमा लेखेको हुन्छ, जुन हामीले हेरिन्छ सबै राम्रो छ, तर सिद्धान्त राम्रो, व्यक्तिको प्रविधि कार्यान्वयन पक्ष चाहिँ फितलो भएको छ। तपाईँको नि अहिले त भएको सिद्धान्त मात्र न हो। कुरा के हो भने हेर्नुहोस्, हामीले हाम्रो नेचरलाई होइन, हाम्रो दृष्टिकोणलाई, हाम्रो कार्यशैलीलाई के गरिरहेछौँ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। हामीले जुन बेलादेखि अभियानको सुरुवात गऱ्यौँ हामीले नागरिकका आवाजहरूलाई बुलन्द गरे मात्रै गरेका छैनौँ, नागरिकका आवाजलाई इम्प्लिमेन्ट गर्ने ढङ्गले पनि अगाडि बढिरहेछौँ। म तपाईँलाई जानकारी गराउँ, कोभिडको टाइममा हामीले चामल बाँडेको अभियानका कार्यकर्तालाई हो। हजुर हो, कोभिडको टाइममा कुनै दलले चामल बाँड्दा आफ्नो दलका मान्छेलाई बाँडे, तपाईँलाई त कुरो थाहा छ। धेरै जिल्लाहरूमा हामीले त्यस्तो देख्यौँ होइन। नेकपाहरूले चाहिँ खाद्यान्न बाँडेका ठाउँमा आफ्नो कार्यकर्तालाई मात्रै बाँड्यो, कङ्ग्रेसहरूले बाँडेका ठाउँमा आफ्नो कार्यकर्तालाई मात्रै बाँड्यो। हामीले कुनै कार्यकर्ता भन्यौँ भोका मान्छे जो आउँ त्यसलाई दिनुपर्छ भन्यौँ, ट्रान्सप्यारेन्टको कुरा गऱ्यौँ, जवाफदेहिताको कुरा गऱ्यौँ। गरिब निमुखा पछाडि परेका, विशेष त नेपालको कन्टेस्टमा हेर्ने हो भने हेर्नुहोस्, दूर दराजमा बसेका नागरिकहरूको आवाजलाई मुखरित गर्ने अहिले नेपालमा एउटा अभियानको रूपमा मिडियाकर्मी बनेको छ, अर्को अभियानको रूपमा हामी अभियन्ताहरूको आवाज बनेको छ। त्यसकारणले यो नागरिकहरूको आवाजलाई मुखरित गर्ने, नागरिकको अधिकार स्थापित गर्नको लागि पहल कदमी गर्नका निमित्त पनि अब राजनीतिक दलले नागरिकको आवाज मुखरित गर्नका निम्ति तेरो समस्या छ भने त मेरो पार्टीमा आइज न अनि म तेरो कुरा गर्छु भन्छ होइन। हामीले यो अभियानमा जो कोही आउन सक्छ, ऊ दलकै नेता बनिरहन सक्छ, केही फरक पर्दैन। हाम्रो अभियानमा कङ्ग्रेसका पनि छन्, नेकपाका पनि छन्, तपाईँको चाहिँ जनता समाजवादी पार्टीका पनि छन्, राप्रपाका पनि छन्, अहिले भइरहेको त सबै पार्टीका मान्छे अहिले छन्, करेन्ट छन्, सबै पार्टीका मान्छे छन्। सबै पार्टीका मान्छे अटाउन सक्ने फोरम हो। पछिल्लो समय तपाईँकै अभियानमा रहनु भएको पवित्र लामाजी हुनुहुन्थ्यो जो काङ्ग्रेसमा प्रवेश गर्नुभयो, उहाँलाई छिटो अवसर प्राप्त हुनका लागि जानु भएको होला। तर समय क्रममा पवित्र लामाले पनि म अभियानबाट टाढा भएको छैन, म अभियानमै छु है भनेर त उहाँले भन्नुभएको छ। अभियानलाई विरोध उहाँले कहाँ गर्नुभएको छ? कङ्ग्रेस पार्टीभित्र गएर म अभियानको विरोधी भने भए त ठिक छ, तपाईँ कुरा मैले पत्याएँ। तर पवित्र लामाजीको इन्टरभ्यू मैले हेरेको छु, उहाँको अभिव्यक्ति पनि मैले हेरेको छु। हामी अभियानप्रति एकदम प्रतिबद्ध छौँ, अभियान एकदमै ठिक छ, तर मूलधारको राजनीतिबाट जाँदा अझै देशलाई बढी कन्ट्रिब्युसन गर्न सकिन्छ कि भनेर म यता लागे हुँ भनेर भन्नुभएको छ। अभियानका केही मानिसहरू सुध्रिन आवश्यक छ भनेर पनि उहाँले भन्नुभएको छ। त्यो त स्वाभाविक कुरा हो। हेर्नुहोस्, उहाँले जो गलत देख्नु भएको छ भने गलत देखेका मान्छे सुधार हुनुपर्छ भन्ने कुरा त राम्रो कुरा हो। यो कुरामा त पवित्र लामाजीलाई धन्यवाद दिनुपर्छ। तपाईँले जुन क्वेसन गरिरहनु भएको छ, तपाईँले जो मलाई झकझगाउने एउटा कोसिस गर्यो, एकदमै राम्रो कुरा हो। संसारमा गल्ती गर्छ भने त मान्छेले गर्छ होइन, गल्ती नै नगर्ने भने त यो राम्रै चाहिँ हो। मान्छेले गल्ती गर्छ, मान्छेले गल्ती गर्छ भने सुधार्ने हो, बिस्तारै सुधार गर्दै लाने हो। हामी सुधार गर्ने चरणमै छौँ। अहिले पवित्र लामाजीले जो भनिरहनु भएको छ हेर्नुहोस्, हाम्रो अभियानमा अहिले सुधारोन्मुख तरिकाले हामी अगाडि बढिरहेका छौँ र हामी केही कमी कमजोरी आयो भने त्यसलाई तत्काल सुधार गरेर जान्छौँ। यसमा फेरि कमजोरी नै हुँदैन भन्ने हुँदैन, कमजोरी हुन्छ। एउटा सागरमा तपाईँको फोहोर आउँछ, मैला आउँछ, किरा आउँछ, फटेङ्ग्रा आउँछ, यो पनि एउटा सागर हो। हामीले तपाईँको गत फागुन 15 गते घोषणा गरेको अभियान अहिले नेपालको झन्डै 77 जिल्लामा यसको सङ्गठन छ, विश्वमा 28 राष्ट्रमा यसको सङ्गठन छ। यो त एउटा ठुलो सागर बन्दैछ नि। सागरमा त तपाईँको सबै राम्रा होइन, एकदमै बोनाफाइड मान्छे मात्रै आउँछ भन्ने छैन, तर जहाँ कमजोरी देख्यो हामी त्यसलाई सच्याएर जान्छौँ। तपाईँहरूको अभियान हाम्रो नेपाल हामी नेपाली सुरुवात भएपछि आज हामी अहिले कतिौँ वर्षमा छौँ, कति समयको त्यो भनिदिनुहोस्। कतिौँ वर्षमा भन्ने नभनौँ, गत वर्षको फागुन 15 गते हामीले काठमाडौँबाट अभियानको घोषणा गऱ्यौँ, चैत 10 गतेबाट लकडाउन लाग्यो।
हजुर 6 महिना लकडाउन भयो, हामी 7 महिनाको वरिपरि भनेपछि लगभग लकडाउन जुन बेलादेखि सुरुवात हुन लाग्यो तब तपाईँको अभियान चाहिँ आधिकारिक रूपमा अगाडि बढ्यो होइन? तपाईँहरूको अभियान हाम्रो नेपाल होइन, जुन दिनदेखि अभियानको घोषणा गर्यौँ, गत फागुन 15 गते घोषणा गर्यौँ, त्यही दिनबाट अगाडि बढ्यो। हजुर चैत्यभित्र लगभग केही समयपछि चाहिँ लकडाउन भयो नि त? लकडाउन भयो, हामी थाकेनौँ। हामी लकडाउनको बिचमा पनि तपाईँहरूलाई थाहा छैन, हजुर हामी सडकमा पनि निरन्तर रूपमा छौँ, नागरिकका बिचमा पनि निरन्तर रूपमा छौँ, साङ्गठनिक संरचना पनि निरन्तर रूपमा बनाइरहेका छौँ, सरकारलाई पनि निरन्तर रूपमा तपाईँको चाहिँ सचेत गराउनका लागि दबाब सिर्जना गरिरहेका छौँ। विशेष गरी राष्ट्रिय मुद्दामा, भ्रष्टाचारको इस्युमा, नागरिकको मुक्तिका इस्युमा, होइन, समृद्धिका विषयमा हामीले बहस चलाइरहेका छौँ। हामी कहीँ थाकेका छैनौँ। स्वाभाविक रूपमा हामीलाई लकडाउनको महसुसै भएको छैन। हामीले लकडाउनलाई सही ढङ्गले सदुपयोग गरिरहेछौँ भन्ने लाग्छ। लकडाउन चाहिँ तपाईँहरूलाई खलिफाप भएको देखियो झन् सबैजना चाहिँ जति पनि एउटा व्यस्त लकडाउनले हामीलाई अप्ठ्यारो चाहिँ बनायो। जति पनि व्यस्त अप्ठ्यारोको बिचमा पनि हामीले काम चाहिँ गरिरहेछौँ। खाली हुनुभयो नि त? लकडाउनले हामीलाई अप्ठ्यारो बनायो। हजुर अप्ठ्यारोको बिचमा पनि हामीले काम चाहिँ गरिरहेछौँ। हजुर अभियान सुरुवात भयो होइन? ठ्याक्कै कुन लक्ष्य छ चाहिँ पुग्ने एउटा योजना कार्ययोजना त हुन्छ नि, मान्छेको सहरमा त चल्दैछु मान्छे म यो छ चाहिँ पुग्छु है, यति नम्बरको क्याम्प छ चाहिँ म पुग्छु भने जस्तै तपाईँहरूको अभियानको लक्ष्य चाहिँ ठ्याक्कै कहाँ छ पुग्ने भन्नुहोस्। हेर्नुहोस्, हामीले जुन दिन अभियानको घोषणा गऱ्यौँ, हाम्रो परिकल्पना के हो भने हजुर नेपालको राजनीतिक इतिहासमा हजुर होइन 104 वर्षको राणा शासन अन्त्य भएपछि साँच्चै नेपाली नागरिकले अब मुक्तिको सास फेर्न पाउँछन्, नेपालमा समृद्धि आउँछ, रोजगार सिर्जना हुन्छ भनेर 104 वर्षको जहानीय राणा शासनको विरुद्धमा 2007 सालमा क्रान्ति भयो, प्रजातन्त्र आयो। भलै त्यो प्रजातन्त्र 2017 सालमा कु भयो। 30 वर्ष पञ्चायतले शासन गर्यो। पञ्चायत शासनले जनताहरूको अधिकारलाई कुण्ठित गर्यो। त्यसकारणले पञ्चायत चाहिँ फाल्न पर्छ भनेर 2047 सालमा प्रथम जनआन्दोलन भयो। त्यसले राजालाई संवैधानिक राज संस्थाको रूपमा स्थापित गर्यो। प्रजातन्त्र तपाईँको चाहिँ पुनर्स्थापना भयो। त्यसपछि पनि धन्दै तपाईँको चाहिँ 47 सालदेखि 62-63 सम्म एउटा चरण पुरा हुँदै जाँदाखेरि 52 सालबाट सुरु गरेको माओवादी जनयुद्ध र 47 सालदेखि बनेको सरकारको 62 सालको सम्मको चरित्रले गर्दा पनि नागरिकको आवश्यकता पूर्ति गर्न सकेन। त्यसकारणले त्यसको बाधक चाहिँ तपाईँको चाहिँ यो निरन्तर रूपमा चाहिँ नि अगाडि आइरहेको एउटा एकात्मक राज्य सत्ता, जसलाई हामीले तपाईँको राज संस्था भन्छौँ, राज संस्थालाई चाहिँ हटायो भने नागरिकले मुक्ति पाउँछन् भन्ने कुरा हो। तर अहिलेसम्म हेर्दाखेरि, अहिले केपी ओली नेतृत्वको सरकारसम्म हेर्दाखेरि त यो त काण्डको सरकार बन्यो, जनविरोधी सरकारको रूपमा चाहिँ स्थापित हुने एउटा स्थिति बनेको हो कि भन्ने स्थिति बन्यो। अहिले तपाईँको चाहिँ बलात्कारीको घटना, तस्करको घटना, सुनकाण्डदेखि लिएर सारा कुराहरू, होइन, प्रधानमन्त्री निवासको जग्गाको कुरा, यहाँ त जग्गा नै प्रधानमन्त्री बसेकै ठाउँको जग्गा अर्काको हुने स्थिति बन्यो। यस्तो ठाउँमा आउँदाखेरि फेरि यो अहिलेको राजनीतिक इतिहासले त तपाईँको सही दिशा दिन सकेन। किन दिन सकेन भन्दाखेरि यहाँ राजनीतिक संस्कारमा पनि केही परिवर्तन गर्नुपर्छ, अरू अन्य कुरामा पनि परिवर्तन गर्नुपर्छ भन्ने महान उद्देश्यका साथ हामीले यो अभियानको घोषणा गर्यौँ। अनि यो अभियानको लक्ष्य के हो तपाईँले जो भनिरहनु भएको छ, हामीले धेरै कुरा भनेका छैनौँ। हामीले विशेष त 4-5 वटा कुरामा हामीले गहन बहस गरिरहेका छौँ। एउटा दृढतापूर्वक उद्देश्य स्थापित गर्नुपर्छ भनेर लागिरहेको छ। 1, राष्ट्रियताको संरक्षणको विषय। पहिलो, भ्रष्टाचारलाई सकिन्छ जरैदेखि उखाल्नुपर्छ, सकिँदैन यसलाई न्यूनीकरण गर्नुपर्छ, कमजोर बनाउनुपर्छ भ्रष्टाचार गर्नेहरूलाई। दोस्रो, तेस्रो, राजनीतिक शुद्धिकरण हुनुपर्छ नेपालमा। चौथो, तपाईँको स्वास्थ्य र शिक्षा चाहिँ नागरिकका लागि संविधानले तोकेको अधिकार अनुसार, होइन, नागरिक हक भनेको छ स्वास्थ्य र शिक्षालाई। एउटा गरिब नागरिक साँच्चै जगन्ने एउटा चाहिँ रोग लाग्यो भने संविधानले प्राप्त गरेको हक चाहिँ के हो भन्दाखेरि भने उसले नेपाल सरकारले तपाईँको चाहिँ तोकेको हस्पिटलमा, कुनै पनि हस्पिटलमा, होइन, तपाईँको चाहिँ उसले गएर चाहिँ उपचार गर्न सहज वातावरण सिर्जना गर्नुपर्छ भने पैसा नहुने मान्छे मर्ने स्थिति बन्यो, उसको स्वास्थ्यका निम्ति नागरिक हक त भएन। त्यसकारणले त्यो नागरिक हकलाई सुनिश्चित गर्नको लागि स्वास्थ्य र शिक्षा गुणस्तरीय, सर्वसुलभ, निःशुल्क हुनुपर्छ भनेर हामीले भन्यौँ।
यो हाम्रो महत्त्वपूर्ण एजेन्डाहरू, यसका सहायक एजेन्डाहरू थुप्रो छन्। अब यसलाई कसरी गर्न सकिन्छ भन्ने कुरा चाहिँ एउटा पाटो हो। तर यो पाटोमा अब नागरिकहरूले बहस गर्नुपर्छ। विशेषतः अहिलेको अभ्यास जुन राजनीतिक अभ्यास छ, मूलतः हेर्नुहोस्, राष्ट्र बनाउने भने चाहिँ अहिले सबै राजनीतिक दलहरूले के भन्छन् भने समृद्ध राष्ट्र बनाउने कुरा, सुखी नेपाली बनाउने कुरा, रोजगार सिर्जना गर्ने कुरा, नागरिकलाई तपाईँको चाहिँ अधिकार सम्पन्न बनाउने कुरा सबैले गरेका छन्। तर यो बाधक के हो भन्दाखेरि भने अहिलेको शासकीय स्वरूप नै हो, राजनीतिक संरचना नै हो। त्यसकारणले यसलाई राजनीतिक रूपमा शुद्धिकरण गर्नुपर्छ। हामीले किन भनेको हो भने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख भयो भने हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको कुरा गरेका छौँ। त्यो किन गरेका छौँ? प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख चाहिँ हाम्रो नेपाल हामी नेपालीको अभियन्ता मध्ये कोही हुने धारणा सिद्धान्त थियो सर। हामीले यो चाहिँ अहिलेको राजनीतिक दलहरूलाई सचेत गराउने हो। राजनीतिक दलले यो कुरामा आउनु पर्यो भन्न खोज्यो। उहाँहरू त आउने सागा छैन, समयक्रममा आउँछ। तपाईँको चाहिँ नेपालको संविधानको कुन चाहिँ दायरामा राणा शासन हटाउनु थियो? तात्कालीन समय थिएन, हट्यो। 46 सालको 47 सालको संविधानमा कहाँ चाहिँ राजालाई संवैधानिक बनाउने भने त्यो थिएन, संवैधानिक भयो। 62-63 को आन्दोलन अगाडि राजा हटाउने चाहिँ संविधानमा कहाँ थियो? हट्यो। त्यसकारणले यो चाहिँ उग्र रूपमा त्यही त सच्याउनु पर्छ भन्दैछौँ हामीले। सचिएन भने चाहिँ नागरिकहरूको दबाव समूह, सशक्त दबाव समूह निर्माण गरेर यो सरकारले अहिले संरचना नै भत्काउनु पर्छ। नेपाल हामी नेपाली भोलि यदि प्रत्यक्ष कार्यकारी प्रमुखको माग राखिरहेको छ, हाम्रो नेपाल हामी नेपालीले लिडिङ गर्ने कि नगर्ने प्रत्यक्ष कार्यकारी प्रमुख? हामी अधिकतम यो अहिलेकै राजनीतिक दलहरू सच्याउँ। हामीले चाहेको चाहिँ दरो नागरिक समूह निर्माण गरेर राजनीतिक रूपमा पनि एउटा बहस गर्न सक्ने ठुलो नागरिक समूह निर्माण गरियो भने यो दल भने त हेर्नुहोस्, नागरिकको आवाज उठाउने एउटा समूह न हो। नागरिकहरू अब यतातिर गए है होइन भन्ने भएपछि त्यो दल त आउँछ। तर आएन भने नागरिकको चाहिँ बलमा तपाईँको चाहिँ राजनीतिक शुद्धिकरण गर्नका लागि, परिवर्तन गर्नका लागि पनि अब चाहिँ तपाईँको अगाडि बढ्नुपर्छ। अहिलेकै संरचना चाहिँ मुलुक बन्दैन भन्ने हाम्रो ठहर हो। त्यसकारण हामी यो दिशाबाट अगाडि बढ्यौँ। मैले यो प्रश्न तपाईँलाई किन राख्न चाहेको भन्दा कुनै पनि ठाउँ, देश, अवस्था वा विभिन्न किसिमका राजनीतिक विचार वा हाम्रो समाज परिवर्तन गर्न चाहिँ एउटा राजनीतिक ठाउँको पार्टीको कुनै ओहदामा कुनै ठाउँमा नपुगिकन सधैँ सडकमा कराएर, सडकबाट उफ्रिएर, सडकबाट माइकबाट बोलेर त व्यवस्था परिवर्तन गर्न सकिन्न। त्यसको लागि त कुनै एउटा पद्धतिमा त जानु पर्यो। व्यवस्था परिवर्तन चाहिँ सडकमै कराएर हुन्छ। मुलुक परिवर्तन गर्न चाहिँ सत्तामा पुग्नुपर्छ। हजुर। 62-63 को आन्दोलन पनि व्यवस्था परिवर्तन गर्न सडकमै करायो। हजुर। 46-47 को आन्दोलनमा पनि व्यवस्था परिवर्तन गर्न सडकमै करायो। तर मुलुक परिवर्तन गर्न चाहिँ सत्तामा पुग्नुपर्छ। तपाईले भन्न संकेत गर्न खोज्नु भएको चाहिँ हाम्रो नेपाल हामी नेपाली अभियानका कोही पनि अभियन्ताहरू सत्तामा जान्छन् कि जाँदैनन् भन्ने जुन संकेत गर्न खोज्नु भएको छ। समयक्रममा नागरिकले तपाईँ यो मुलुकको चाहिँ तपाईको अभियानको फलानु मान्छेले मुलुकको नेतृत्व गर्नुपर्छ भनेर संवैधानिक बाटोको लागि चाहिँ तपाईको अग्रसर हुने त वातावरण बन्यो भने हामी किन पछाडि पर्छौँ, हामी किन पछि हट्छौँ? त्यसकारणले यो तपाईले गर्न खोज्नु भएको संकेतमा चाहिँ हामी त पछि हट्दैनौँ। तर अहिले हामीले तुरुन्तै तपाईको राजनीतिक दल बनाउने कि नबनाउने भन्नेतिर पनि तपाईको संकेत हो भने चाहिँ हामीले अहिले दल बनाउने भन्दा पनि यो अहिलेको दललाई सुधार गर्नका निम्ति सशक्त नागरिकहरूको समूह निर्माण नगरे भनेदेखि अत्याचारी, भ्रष्टाचारी, बलात्कारी, दलाली, माफियाहरूलाई संरक्षण गर्ने भए एउटा चाहिँ सामान्य भन्दा सामान्य नागरिक र दूरदराजमा बसेका गरिब नागरिकहरूको आवाज यो सरकारले सुन्दैन, अबको संरचनाले सुन्दैन। विगतले यो पाठ सिकाउँदै आएको कारणले नागरिकको आवाज सुनाउने गरी सरकारलाई हदैसम्म सच्याउनको लागि दबाब सिर्जना गरौँ। भएन भने नेतृत्व गर्नका लागि त हामी तयार भएर अगाडि हामी त्यसको त्यसलाई प्रशिक्षित रूपमा अगाडि बढाउनु पर्छ भन्ने कुरा हामी मानसिक रूपमा त तयार छौँ। हामीले बाहिरबाट हेर्दा चाहिँ के देखिन्छौँ भन्दा हाम्रो नेपाल हामी नेपाली एउटा अभियान भनेर दर्शकहरूले बुझ्नु होला। तर हामीले बुझ्दा त हामीले त अघोषित संगठन नै भन्छौँ कि सर, अघोषित राजनीतिक दल। किनकि त्यसमा तपाईँहरूको संगठन छ, प्रवक्ता हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ, सचिव हुनुहुन्छ, सबै हुनुहुन्छ के सर। संगठनमा हामीले यो किन तपाईँले जे कुरा उठाइरहनु भएको छ एकदमै महत्त्वपूर्ण कुरा उठाउनु भयो। हामीले यो किन महसुस गर्यौँ अभियानभित्र पनि एउटा सङ्गठनै बनाएर जाउँ भनेर किन महसुस गर्यौँ भने ऱ्यान्डमली व्यक्तिहरूको उपस्थितिले चाहिँ त्यसको ग्राभिटी हासिल गर्दै जाँदैन। कसलाई भन्ने? आजको दिनमा ताप्लेजुङमा कुनै घटना घट्यो कसलाई भन्ने? हाम्रो संगठन छ भने त त्यहाँ संगठनको अध्यक्षलाई भनिसकेपछि उसले आफ्नो सबैलाई सर्कुलर गर्छ।
त्यसपछि त्यहाँ त्यो जे कुरामा समस्या छ त्यसलाई हिट गर्न सकिन्छ। त्यसकारणले सांगठनिक संरचनाबाट गयो र्यान्डमली मात्रै गयो भने चाहिँ यसले ग्राभिटी हासिल गर्दैन। यो चाहिँ एउटा खेलाउन मात्रै हुन्छ, सडकमा कराउने एउटा चाहिँ समूह मात्रै हुन्छ। सांगठनिक रूपमा गयो भने चाहिँ त्यस्तो चाहिँ यसले आफ्नो जिम्मेवारीतालाई पनि कसरी प्रस्तुत गर्ने, राज्यले केही कुरा बुझ्नु पर्यो भने कसरी बुझ्ने होइन। हाम्रो अभियानको संयोजक भनेपछि पहिलो व्यक्ति त संयोजक होला, वैचारिक रूपमा केही बुझ्नु पर्यो भने त्यसको प्रवक्ता होला होइन, कुनै डकुमेन्टेसन माग्नु पर्यो भने सचिव होला, आर्थिक कारोबार के गरिरहेछ भनेर बुझ्नु पर्यो कोषाध्यक्ष होला। त्यो त सरकारलाई त सजिलो भयो, हामीलाई अभियान चलाउन पनि सजिलो भयो। अब सामाजिक अभियान व्यक्तिगत हिसाबले गर्न नसकिने भयो, सांगठनिक रूपमै गर्न पनि भयो, अवश्य नसकिने होइन। यसलाई दीर्घकालीन रूपमा बलियो सशक्त बनाउनको लागि सांगठनिक रूपमा अगाडि बढ्नुपर्छ भन्ने मान्यताका साथ हामीले देशैभरि सङ्गठन निर्माण गरेर अगाडि बढिरहेका छौँ। झट्टै हेर्दा त तपाईँहरूको त अघोषित राजनीतिक दल नै भएन त सर भने कि जब नागरिकहरू चाह्यो भने नागरिकले तिमीहरू दल भनेर आउनुपर्छ, हामी तपाईँहरूलाई भोट हाल्न तयार छौँ भन्यो भने किन पछाडि हट्ने त? हामी पनि यो मुलुकको सौताका छोरा हो र। यो मुलुक निर्माण गर्नुपर्छ भनेर सडकमा चाहिँ आवाज दिइरहेका छौँ, राष्ट्रियताको संरक्षण हुनुपर्छ भनेर आवाज दिइरहेका छौँ, भ्रष्टाचारको अन्त हुनुपर्छ भनेका छौँ, रोजगार सिर्जना गर्नुपर्छ भनेका छौँ, स्वास्थ्य र शिक्षालाई निःशुल्क गर्ने भनेर लागेका मान्छे सौताका छोरा हो र। त्यसकारणले अभियानमा लाग्ने चाहिँ बोनाफाइड यो राज्य सञ्चालन गर्न सक्ने हैसियत भएका मान्छेहरूलाई नागरिकहरूले तपाईँहरू आउनुहोस्, दल बनेर आउनुहोस्, हामी तपाईँलाई भोट हाल्न तयार छौँ भने किन पछि हट्ने होइन? त्यो चाहिँ त अलग कुरा हो। तर त्यतातिर अहिले हामीले सोचिरहेका छैन। तर सांगठनिक रूपमा जसरी दलको सङ्गठन बनाएको छ त्यसरी हामी अगाडि बढिरहेको छौँ। अब मैले थोरै प्रश्न मोड्न चाहेँ। यो पछिल्लो समयमा चाहिँ मैले अस्ति मात्रै तपाईँहरूको संयोजक ज्ञानेन्द्र साईसँग केही कुराकानी गरेको थिएँ र मैले सोधेको थिएँ उहाँलाई चाहिँ माइती घरमा तपाईँले चाहिँ एउटा अभियानमा हिँडिरहँदा अर्को अभियानको चाहिँ आवाज दबाउनु भयो अरे भन्ने जस्ता प्रश्नहरू मैले गरिरहेको थिएँ र उहाँले केही प्रश्नोत्तर भएको थियो र यो चाहिँ अहिले पछिल्लो समयमा एकदम विवादमा परेको छ कि सर? तपाईँले हेर्नुभएको छ त्यो इन्टरभ्यू पुरा हेर्नुभएको छ तपाईँले? मैले सबै इन्टरभ्यूहरू विशेष गरी मैले समयले भ्याउँदासम्म सबै युट्युबर साथी जो सञ्चार मिडियामा काम गर्ने साथीहरूको मैले जानकारी प्राप्त भएसँग खोजिकन प्रत्येक दिनको अपडेट के छ मैले हेरेको छु। म एउटा हाम्रो नेपाल हामी नेपाली अभियानको प्रवक्ताको हैसियतमा सम्पूर्ण अभियन्ता साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भने तपाईँले गत 17 गतेको आन्दोलनको विषयमा सङ्केत गर्न खोज्नु भएको भन्ने लाग्यो। हाम्रो नियतमा कहीँ खोट छैन। हामीले के गर्यौँ त्यसलाई समावेशी तरिकाले कार्यक्रमलाई चाहिँ सम्बोधन गर्ने कुरालाई व्यवस्थित गरौँ न त। यत्रा मान्छे आयो भने होइन, एउटा महिलाले एउटा आफू महिलाका विषयमा बोलुन् होइन, एउटा अधिवक्ताले चाहिँ कानुनी विषयमा बोलुन्, यातायात क्षेत्रको मान्छेले यातायातको समस्याको विषयमा बोलुन् होइन। यो कोभिडको टाइममा यत्रो धेरै नागरिकहरूलाई खाना खुवाइरहेछ भने बिचरा त्यो भाइको पनि एउटा अनुभव सेयर गरौँ र सिंह अभियानको तर्फबाट पनि एउटा केही कुराहरू नागरिकहरूलाई चाहिँ जानकारी गराउँ भन्ने उद्देश्यका साथ हामीले गरेका हौँ। कुनै पनि अभियन्ताहरूको आवाज दबाउने कुरामा हाम्रो कुनै त्यो कसरत होइन। हामीले चाहिँ त्यो पछि मिडियामा हेरेपछि बल्ल महसुस गऱ्यौँ, त्यो भनेको कुरा देख्यौँ। तर हामी त त्यहाँ त तपाईँको चाहिँ एकदम सौहार्दपूर्ण ढङ्गले गयौँ होइन। 1 घन्टासम्म पलेटी मासेर त्यत्रो तातो घाममा बस्यौँ, सौहार्दपूर्ण अवस्थामा कार्यक्रम सकियो, पिसफुल भयो भनेर हामी आयौँ। पछि मिडियामा हेर्दाखेरि त दुनियाँ कुराहरू देखियो। त्यसकारणले यो सबै कुराले यहाँहरूको भावनामा यदि चोट पुगेको भए म अभियानको प्रवक्ताको हैसियतमा सम्पूर्ण अभियन्ता साथीहरूसँग क्षमा याचना गर्न चाहन्छु। तथापि हामीले छोटो छोटो टोकडीमा अभियान सञ्चालन गरेर सरकारलाई दबाब पुग्दैन। आउनुहोस्, हाम्रो नेपाल हामी नेपाली अभियानको प्रवक्ताको हैसियतमा तपाईँहरू समक्ष म तपाईँहरूको लोकप्रिय मिडिया मार्फत वाचा गर्न चाहन्छु। के कन्ट्रिब्युसन गर्नुपर्छ, कति लचिलो हुनुपर्छ, हामी तयार छौँ। सबै सँगै यात्रा गरौँ, मिलेर टेबलमा बसेर बहस गरौँ, कार्यक्रम बनाऊ। सबै तपाईँको चाहिँ सरकारलाई सच्याउनका निमित्त नागरिकहरूको अधिकार मुक्तिका लागि हामी लडेका छौँ भने किन सानो सानो टोकरीमा कुरा गर्न पर्यो? एउटै मासका साथ अगाडि बढौँ। 62-63 को आन्दोलनमा 7 राजनीतिक दलहरू अझ भनौँ तात्कालीन समयमा हतियारबन्द आन्दोलन गरिरहेको तत्कालीन नेकपा माओवादी पनि एक ठाउँमा आएर आन्दोलन गरे होइन। तपाईँको 240 वर्षको एउटा सत्ता ढल्यो होइन। तर उनीहरूले आफ्नो आइडियोलोजी त जब आन्दोलन सफल भइसकेपछि त काङ्ग्रेसैतिर लाग्यो, नेकपा एमालेतिर लाग्यो, माओवादी नै भएर बस्यो। हामी अभियानको रूपमा आफ्नो छुट्टै आइडियोलोजी छ भने पछि छुट्टै आइडियोलोजीको रूपमा जाउँला, केही फरक पर्दैन। तर अहिले यो राज्यले गरेको दमनकारी जनविरोधी हरकतको विरुद्धमा अब सिङ्गल होइन, एकजुट भएर एउटा अङ्गले केही हुने छैन।
मुट्ठी पारेर अब चाहिँ यो दबाब सिर्जना गर्नुपर्छ भन्ने नै लाग्छ। त्यसकारण सबै अभियन्ता साथीहरूलाई यो तपाईँहरूमा परेको भ्रम यो सही होइन। हामीले त्यो दिनमा यति मात्र गरेका हौँ, कार्यक्रम तयार गर्दै रहँदाखेरि हामीले एउटा समावेशी चरित्रको बनायौँ। तर को अभियानहरू आछ भन्ने कुरा त व्यक्तिगत रूपमा कार्यक्रम बनाउने मान्छे भयो, त्यसको दोष सबै मलाई दिनुपर्छ भने मलाई दिँदा हुन्छ, केही फरक पर्दैन। अनि को अभियन्ताहरू आछन् त्यो त मलाई जानकारी हुने कुरा भएन। त्यस कारणले गर्दाखेरि आउँदा दिनमा सच्याएर जाउँला, बसेर टेबलमा बसेर गफ गरौँ। हामीले कसैलाई उपेक्षा गरेर यो टुङ्गोमा पुग्न सकिँदैन। सबै यो जनविरोधी सरकारको जनविरोधी हरकतको विरुद्धमा एक ठाउँमा उभियौँ साथीहरू, सबै अगाडि बढौँ, हामी लक्ष्यमा पुग्न सक्छौँ। त्यसको भोलिपल्ट पनि मैले तपाईँको संयोजक ज्ञानेन्द्र साईसँग कुरा गरेको थिएँ र मैले कुरा गर्ने क्रममा चाहिँ उहाँले चाहिँ हेमराज थापालाई पहिलोपटक मञ्च दिएको मैले हो भन्ने जस्तो अभिव्यक्ति दिनुभएको थियो, जुन अभिव्यक्ति अहिले चाहिँ अब ज्ञानेन्द्रजीले सङ्केत गर्न खोज्नु भएको चाहिँ के हो जस्तो मलाई लाग्छ भने जति बेला एमसीसी आन्दोलनको सुरुवात हुँदै थियो नेपालमा, एमसीसीको विषयमा कुरा उठ्दै थियो, एउटा ठुलो आन्दोलन भयो काठमाडौँको माइतीघर मण्डलामा, जहाँ चाहिँ तपाईँको 1 करोड वरिपरि मान्छेको हस्ताक्षर सार्वजनिक गर्ने काम भयो। त्यो कार्यक्रममा मैले पहिलोपटक मैले हेमराजजीलाई देखेँ हो। त्यहाँभन्दा अगाडि मैले हेमराजजीलाई देखेका थिइनँ। लामो कपाल पाल्ने भाइ, सशक्त भाषण गर्ने भाइ, यो मान्छे को रहेछ। त्यसपछि मैले हेमराजको सबै राजनीतिक पाटो के, सांस्कृतिक पाटो के, अध्ययनको पाटो के, कहाँ बस्नुहुन्छ उहाँ, सबै कुरा मैले उहाँको विषयमा जानकार छु, सबै कुरामा जानकार छु। तर उहाँ एउटा लिडर हुने टाइपको मान्छे हो भन्ने चाहिँ मलाई लागेको थियो। अब त्यसैलाई उहाँले सङ्केत गर्नु अथवा अघिल्लो मञ्चहरूमा पनि कहीँ उहाँले चाहिँ त्यो मञ्चमा सँगै हुनुभएको भए मलाई जानकारी छैन। त्यो कुरालाई नै सङ्केत गरेर उहाँले भन्नुभएको भए हेर्नुहोस्, एउटाले एउटालाई पिकअप नगरिकन लिडर हुँदैन। कोही न कसैलाई पिकअप गर्नै पर्छ, यसलाई धेरै अन्यथा लिनै हुँदैन। तपाईँले हेमराजजीको जुन सङ्केत गर्नुभयो, म त हेमराज भाइलाई के आग्रह गर्न चाहन्छु भने त्यो समयमा जो तपाईँको चाहिँ आफ्नो हैसियतले आउनुभएको भए पनि, ज्ञानेन्द्रजीले भनेको भए पनि यो सामान्य कुरा हो। तपाईँ नेता बन्नुभयो, तपाईँलाई शुभकामना छ। यत्रो एउटा चाहिँ सेलिब्रेटी हुने मौका एउटा चाहिँ सडकमा प्राप्त भएको छ, अत्यन्त राम्रो कुरा। म उहाँलाई उहाँको जुन क्षमता छ त्यो क्षमतालाई नघटाइकन होइन, तपाईँको गुरु भने चाहिँ खालि कख चिनाउने मात्रै होइन नि, कहिले कहिले भडखाना पर लागेको बेला लन्न लागेको मान्छे जोगाइदियो भने नि त गुरु हो। मान्ने नमान्ने त उहाँको कुरा हो, तर जो ज्ञानेन्द्रजीले सङ्केत गर्नुभयो त्यो सङ्केतप्रति धेरै आपत्ति मान्नुपर्छ भन्ने मलाई लाग्दैन। मलाई के लाग्यो भन्दा त्यो सङ्केतप्रति केही आपत्ति मान्न नपर्ने भए जुन पिएनपी नाम गरेको एउटा मिडिया छ र जसको सञ्चालक कुनै त्यसको भाइटल पोस्टमा हुनुहुन्छ युवराज खत्री, उहाँले चाहिँ त्यही भिडियो जुन मैले नै प्रश्नोत्तर गरेको थिएँ त्यो भिडियो उहाँले उहाँको युट्युब च्यानलमा राख्नुभएको छ र राख्दा उहाँले के लेख्नुभएको छ भन्दाखेरि हेमराज थापालाई सडकमा ल्याउने मै हुँ भनेर उहाँले टाइटल राख्नुभएको छ। सडक अर्थात् तपाईँहरूले आन्दोलन गरेको त सडकमै हो, माइती घरमा भाषण गरेको पनि सडकमै हो, तपाईँको संयोजकले भन्नुभएको पनि मैले नै ल्याएको, मञ्च दिएको मैले नै भन्नुभएको, मञ्च त त्यही सडककै मञ्च हो। त्योभन्दा चाहिँ आपत्ति किन तपाईँको संयोजकले स्क्रिनसुट गरेर उहाँको मिडियासहित फोटो राख्नुपर्ने कारण किन त भन्नुहोस्? होइन, त्यसमा चाहिँ बुझाइको कमजोरी हो। हेर्नुहोस् कसको बुझाइ हो? बुझाइ भने चाहिँ के हो भने सुन्नु, हामीले त्यसलाई पोजिटिभली हेऱ्यौँ भने ज्ञानेन्द्रले ठिक छ, ज्ञानेन्द्रले नगरेकै भए भनिदिइहाल्यो, तर यो ठाउँमा आउनका निमित्त ज्ञानेन्द्रको पनि कन्ट्रिब्युसन छैन भन्ने चाहिँ होइन। ज्ञानेन्द्रको 100% कन्ट्रिब्युसन छ, किनभने हेमराज थापाको हरेक कार्यक्रमहरूमा मैले जोडिरहेको छु। जहाँसम्म तपाईँले मिडियाको कुरा गर्न खोज्नु, मिडियाको कुरा जहाँसम्म तपाईँले चाहिँ सङ्केत गर्न खोजिरहनु भएको छ, हेर्नुहोस् अब केही मिडियाकर्मी साथीहरूलाई होइन, तपाईँको चाहिँ तपाईँ त व्यावसायिक मिडियाकर्मी बन्न खोजिरहनु भएको छ, तपाईँहरू जसरी बनिरहनु भएको छ अरू पनि त्यही होला। एउटा मिडियालाई एउटा व्यावसायिक मिडिया बनाउनका निम्ति के शब्द राख्दाखेरि त्यसले चाहिँ अलिकति बढी व्यावसायिकता हासिल गर्न सक्छ भन्ने लाइनबाट भनेको हो भने त्यसमा कुनै आपत्ति छैन, त्यसलाई आपत्ति मान्नु पनि पर्दैन। फेरि तपाईँको सबै कुरा यो मोमेन्ट भने चाहिँ फित्ताले नापे जस्तो हुँदैन, कहिले कहिले तपाईँको अलिअलि छिर्केमिर्के कुरा त हुन्छन् होइन। त्यस कारणले यो कुन सन्दर्भमा के कुरा बोल्यो भने चाहिँ मेजर कुरा हो। कहिले कहिले हामी उही क्लासका मान्छे पनि होइन, तपाईँको चाहिँ आँखा जुदाएर हेर्ने कि नहेर्ने, एकले अर्कोलाई सम्मान गर्नुपर्ने भयो भने ढाप मार्छौँ नि होइन। ती कुराले लिएर फलाउनेले त फलाउन हेर्नु नि भनेर भन्यो भने त्यसलाई के सन्दर्भमा मान्ने? त्यस कारणले समय सन्दर्भको कुरा हो, यो दृष्टिकोणमा कमजोरी भएछ। मलाई लाग्छ हेर्नुहोस् ज्ञानेन्द्रजीले अब
हेमराजजीलाई सडकमा ल्याएर यो हैसियतमा पुर्याउने मान्छे त मै हुँ भन्ने कुरा उहाँले कुनै मिडियामा बोल्नु भएको छ, मैले पनि सुनेको छु। त्यो सायद हेमराजजीलाई कुनै मञ्चमा हेमराजजी तिमी पनि आउनुपर्छ भनेर उहाँले तपाईँको आयोजित गरेको मञ्चमा बोलाएर हेमराजजीलाई जुन दिन बोलाउनु हो त्यो नै हेमराजजीको पहिलो मञ्च चाहिँ ग्रहण गरेको भन्ने उहाँलाई लागेको कारणले हो भने ज्ञानेन्द्रजीको भनाइ सही छ। त्यहाँभन्दा अगाडि पनि हेमराजजीले सयौं मञ्च प्रयोग गरिरहेको मान्छेले त्यो मञ्चमा आएको भने चाहिँ त्यो चाहिँ फरक हो। जसरी मिडिया कर्मीको कुरा तपाईँले जोड्न खोज्नुभएको छ, हेर्नुहोस् चाहन्न म आम सञ्चार मिडियाहरूलाई राष्ट्रप्रति कन्ट्रिब्युसन भएको कुरामा, राष्ट्रप्रति जवाफदेही भएको कुरामा चाहिँ प्रतिलक्षित भएर केन्द्रित भएर तपाईँहरूले आर्टिकलहरू आफ्नो टाइटलहरू लेखिदिनु भयो भने त्यो चाहिँ बढी प्रभावकारी हुन्छ। मैले खास तपाईँले यो प्रश्न किन उठाएको भन्दा पछिल्लो समय चाहिँ यो विवाद निकै चर्किएको रहेछ र कानुनी पाटोमा जाने भन्ने खाले पनि विभिन्न पक्षबाट चाहिँ अभिव्यक्तिहरू सुनियो कि हामीले। त्यही भएर तपाईँ त एउटा सम्बन्धित एउटा अभियानको प्रवक्ता हुनुहुन्छ र तपाईँले बोलेको कुरा आधिकारिक हुन्छ भनेर मात्रै तपाईँले मैले यो प्रश्न राखेको। होइन, यस्तो यो न्यायिक लडाइँ लड्ने, न्यायिक निकायमा जाने अधिकार सबै नागरिकलाई हुन्छ। तर हामी एउटा चाहिँ पहाड फोर्ने कुरा गरिरहेछौँ, तपाईँको हिलोमा खेल्ने काम गरिरहेछौँ, हिलोमा अल्मलिरहेछौँ भने हामीले पहाड फोर्न सक्दैनौँ। पहाड फोर्ने दिशामा अगाडि बढिरहेका मान्छेलाई यदि तपाईँको चाहिँ मिडिया पनि यो गतिविधिमा, यो एउटा अभियानमा यो ठिक छ भन्ने लाग्छ भने हामी पहाड फोर्न लागेका हौँ। त्यही ढङ्गले यहाँहरूले गतिविधि गरिदिनु होला। अन्यथा तपाईँहरूले चाहिँ फेरि त्यो हिलोमा बसेर खेल्नुपर्छ भन्ने लागेको हो भने हामी त्यतातिर चाहिँ धेरै टिका टिप्पणी गर्न चाहँदैनौँ। यति मात्रै कुरा भनौँ भन्ने लाग्छ। हस् सर, हामीले तपाईँलाई हेरेर बस्ने दर्शकहरूले अन्तिममा के भन्न चाहनुहुन्छ? अन्तिममा म आम नागरिकहरूलाई के भन्न चाहन्छु भने हाम्रो नेपाल हामी नेपाली अभियान भनेको चाहिँ अहिले स्वतन्त्र नागरिकहरूको अभियान हो। यो अभियानमा सबै दलका नेता कार्यकर्ता अटाउन सक्छन्, आउन सक्छन्। स्वतन्त्र नागरिकहरू त झन् यसै पनि आउन सक्ने भयो। यसलाई चाहिँ एउटा दरो तपाईँको चाहिँ जुनसुकै सरकार आओस्, अहिले केपी ओली प्रधानमन्त्री हुनुहुन्छ, भोलि प्रचण्ड प्रधानमन्त्री होला, पर्सि शेरबहादुर होलान्, निको पर्सि डाक्टर बाबुराम भट्टराई होलान्, अथवा चाहिँ उपेन्द्र यादव होलान्, महन्त ठाकुर होलान्, जोसुकै प्रधानमन्त्री हो, जोसुकै सरकारमा होस्, सरकारले नागरिकका हितका पक्षमा, राष्ट्रियताको हितका पक्षमा, भ्रष्टाचार न्यूनीकरण गर्ने पक्षमा, नागरिकलाई शिक्षा र स्वास्थ्यमा सुविधा दिने पक्षमा, युवाहरूलाई रोजगार दिने पक्षमा चाहिँ एउटा दरो जनदबाव सिर्जना गर्नका निमित्त हामीले जुन लक्ष्यका साथ एउटा अभियानको सुरुवात गरेका छौँ, सम्पूर्ण चाहिँ स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण आम नेपाली नागरिकहरू, विशेष गरी नवजवान युवाहरूलाई यो अभियानमा ऐक्यबद्ध जनाउनका निमित्त साङ्गठनिक मोर्चामा सँगसँगै यात्रा गर्नका निमित्त सबै अभियन्ता युवाहरूलाई म तपाईँहरूको लोकप्रिय मिडिया मार्फत म हाम्रो नेपाल हामी नेपाली अभियानको प्रवक्ताको हैसियतमा सबैलाई अपिल गर्न चाहन्छु। र आजको दिनमा तपाईँहरूले जुन एउटा विचार राख्ने शुभ मौका प्रदान गर्नुभयो, तपाईँ मिडियाकर्मी साथीहरूप्रति पनि हामी हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार। हस् डाक्टर साहब, हस्, तपाईँको समयको लागि तपाईँलाई धन्यवाद।